हाम्रो 136 जनाको मृत्यु भएको छ दुईटै जिल्लामा गरेर र 161 जना घाइते हुनुभएको छ। 4 रेक्टर स्केलको भूकम्प गएको र त्यसबाट जनधनको क्षति भएको कुरा हामीलाई थाहा छँदैछ। मूल बेस सुर्खेतलाई बनाउने र सहायक बेस नेपालगञ्जलाई बनाउने गरेर त्यहाँ आवश्यक जनशक्ति सर सामग्री र अरू सबै चाहिँ आवश्यक अहिले बिहानदेखि नै नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपाल लगायतका पुलीहरू खटिराखेको छ। होइन आज प्रधानमन्त्री गइसक्नुभयो, भोलि म आजको सम्पूर्ण विवरण सहित हामी आवश्यक सामग्रीहरूको पनि लेखाजोखा जो हामी गर्न भनिराखेका छौँ त्यो सहित हामी भोलि जाने तयारीमा म आफै छु। स्वास्थ्य लाभपछि पहिलोचोटि हामी एउटा दुःखद क्षणबाट गुजिराखेका छौँ। हिजो राति 11:47 जाजरको बारीकोट गाउँपालिका एक रामिडाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प गएको र त्यसबाट जनधनको क्षति भएको कुरा हामीलाई थाहा छँदैछ। अहिलेसम्म प्राप्त तथ्याङ्क अनुसार हाम्रो 136 जनाको मृत्यु भएको छ दुईटै जिल्लामा गरेर र 161 जना घाइते हुनुभएको छ। घाइते मूलत रुकुम र जाजरकोटमै छ र अरू केही जिल्लाहरूमा 3 जिल्लाहरूमा दैलेख जुम्ला र रोल्पामा पनि 3 जिल्ला गरेर 7 घाइते हुनुभएको छ। यसलाई हामीले तत्काल स्वाभाविक रूपमा हामी सबैको मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली मृतक परिवारप्रति संवेदना आफ्नो छँदैछ र घाइतेहरूलाई शीघ्र उपचार गर्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ र अहिले सम्माननीय प्रधानमन्त्रीज्यू सबेर नै गम्भीर चासोको साथ त्यसतर्फ प्रस्थान गरिसक्नु भएको छ र उहाँहरूलेकै निर्देशनमा घाइतेहरूलाई सम्बन्धित ठाउँमा उपचारको निम्ति व्यवस्थालाई पहिलो प्राथमिकता दिएर त्यो काम गरिसकिएको छ। घाइतेहरूलाई कतिपय त्यहीँको अस्पतालमा कतिपय चाहिँ सुर्खेत र कतिपय नेपालगञ्जमा हामीले चाहिँ उपचारको व्यवस्था गरेका छौँ र यहाँ पनि हामीले ट्रमा सेन्टर लगायत कतिपय ठाउँहरूलाई मूल आवश्यकता पर्यो भने हस्पिटलको रूपमा व्यवस्था गर्ने निर्णय गरेका छौँ र अहिले हाम्रो प्रमुख नीति चाहिँ सर्च रेस्क्यु र रिलिफलाई बनाएका छौँ। त्यस अन्तर्गत अहिले हामीले मूल बेस सुर्खेतलाई बनाउने र सहायक बेस नेपालगञ्जलाई बनाउने गरेर त्यहाँ आवश्यक जनशक्ति सर सामग्री र अरू सबै चाहिँ आवश्यक व्यवस्थापन त्यहाँबाट हुने गरी हामीले केन्द्रहरू आधारहरू निर्माण गरेका छौँ र त्यस पछाडि अहिले त्यहाँको स्वास्थ्यको निम्ति चिकित्सकहरू स्थलमा गइसकेका छन्, त्यस्तै चाहिँ स्वास्थ्य सामग्रीहरू गइसकेका छन् र औषधिहरू पनि गइसकेको छ। तर अझै थप व्यवस्था पर्यो भने सम्पूर्ण जिम्मेवारी स्वास्थ्य मन्त्रालयले व्यवस्था तत्कालै गर्ने निर्णय गरिएको छ। त्यसै गरी सब व्यवस्थापनको निम्ति त्यो टिम विशेष टिम गइसकेको छ र त्यो टिमले त्यही अनुसार मुचुल्का सहित आवश्यक सद्गतको व्यवस्था गर्नेछ। त्यस पछाडि हामीले अहिले नै त्यहाँको निम्ति इन्टेन्स अब यो रेस्क्युको निम्ति आवश्यकता कुनै ट्रेन म्यान पावरहरू सुरक्षाका म्यान पावरहरू पठाएको छ र अरू थप म्यान पावर पनि हामी पठाउँदैकै छौँ। अहिले बिहानदेखि नै नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपाल लगायतका टोलीहरू खटिराखेको छ। त्यस्तै जिल्ला विपद व्यवस्थापनका सम्पूर्ण चाहिँ संयन्त्रले आवश्यक जनशक्ति खटिराखेको छ। हामी अहिले सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय गरेर यो सर्च रेस्क्यु र रिलिफका कामहरू अगाडि बढाइराखेका छौँ। त्यस अन्तर्गत अहिले मात्रै पनि हामीले दुईटै जिल्लालाई हामीले केन्द्रीय चाहिँ व्यवस्थापन के अरे राहत व्यवस्थापन कोषबाट हामीले 5 करोड रुपियाँ तुरुन्तै पठाउने निर्णय अहिले नै गरिसकेका छौँ। त्यस पछाडि हामीले यो सबै हाम्रो चाहिँ उद्धार र राहतका कामहरू विशेष त
यो राहतका कामहरू चाहिँ एकद्वार प्रणालीबाट लागू गर्ने हामीले निर्णय पनि हामीले गरिसकेका छौँ। त्यसै गरी हामीले आवश्यकता अनुसारको यो चाहिँ इनिसियल ऱ्यापिड एसेसमेन्टका लागि रेडक्रसले जिल्ला बेपत्ता व्यवस्थापन समितिसँगको समन्वयमा तालिम प्राप्त जनशक्ति खटाउने काम भइसकेको छ। एउटा इनिसियल ऱ्यापिड एसेसमेन्ट हुन्छ, अर्को चाहिँ समग्र एसेसमेन्ट हुन्छ। त्यो दुईवटा एसेसमेन्टको आधारमा तत्काल हामीले चाहिँ के गर्नुपर्छ र समग्रतामा हामी चाहिँ रिकन्स्ट्रक्सनको प्रक्रियामा कसरी जानुपर्छ भन्ने कुराको निम्ति पनि आवश्यक म्यान पावरको व्यवस्थापन गर्ने निर्णय हामीले गरिसकेका छौँ। त्यसै गरी हामीले अब यो भूकम्पको कारणले केही सडकहरू अवरुद्ध भएको छ, त्यो अवरुद्ध भएको सडकलाई केही घन्टाभित्रै खुलाउने गरी आवश्यक इक्विपमेन्टहरू त्यहाँ पुगिसकेको छ र सडक विभागलाई हामीले त्यसको जिम्मेवारी दिएका छौँ र सडक विभागले आजभित्रमा नै हामी सम्पूर्ण सडकहरू खुलाउँछौँ भनेर हामीलाई चाहिँ आश्वासन दिनुभएको छ र त्यो काम हुन्छ नै। त्यसै गरी अब अहिले हामीले अरू सामग्रीहरू आजको आवश्यकता अनुसार हेरेर हामीले चाहिँ कम्बल, पाल, खानेकुराको निम्ति जे जे आवश्यकता पर्छ त्यसको व्यवस्था केही सप्लाई भइ नै सकेको छ। त्यहाँ पुगेन भने पनि तुरुन्तै खबर गर्ने भनेर हामीले प्रादेशिक सरकार र जिल्ला व्यवस्थापन समितिहरूलाई निर्देशन दिएका छौँ र त्यो हामी तत्काल व्यवस्थापन गर्छौँ। र यसको साथसाथै हामीलाई विदेशी मित्र राष्ट्रहरूले पनि हामी तुरुन्तै सहयोग गर्नको लागि यहाँ तयार भएर बसेका छौँ। यदि नेपाल सरकारलाई अहिलेको भूकम्पको चाहिँ जुन त्रासदी छ, यो भूकम्पको जुन क्षति छ, यो क्षतिको सन्दर्भमा कुनै सहयोग हामीले गर्नु पर्यो भने त्यसको निम्ति चाहिँ हामीलाई खबर पाऊँ, हामी कुनै पनि बेला सहयोग गर्नको लागि तयार भएर बसेका छौँ भनेर हाम्रा मित्र राष्ट्रहरूले, भारत सरकारले, चिन सरकारले हामीलाई अनुरोध गर्नुभएको छ। अहिले हामीले के निर्णय गरेको भने हाम्रा मित्र राष्ट्रहरूले सदाको झैँ आपत पर्दाखेरि हामीलाई सहयोग गर्ने जुन तत्परता प्रदर्शन गर्नुभएको छ त्यसको निम्ति हामीले कृतज्ञता व्यक्त गरेका छौँ, धन्यवाद दिएका छौँ। तर तत्काल हामीले यो सर्च रिलिफ र रेस्क्यूको प्रारम्भिक चरणमा अहिले कुनै आवश्यकता परेको स्थिति छैन। हामी लगातार तलबाट तथ्याङ्क सङ्कलन गर्ने र समग्र क्षतिको विवरण लिने काम गरिराखेका छौँ। आवश्यकता पर्यो भने हामी उहाँहरूसँग पनि सहयोग लिनेछौँ र त्यसको निम्ति उहाँहरूलाई त्यतिखेर नै अनुरोध गर्नेछौँ भन्ने पनि हामीले निर्णय गरेका छौँ। धन्यवाद। एउटा कुरा सोध्नु मन लाग्यो, जस्तो कति जति मान्छेहरू मिसिङमा छन् भन्ने के त्यस्तो डेटा आछ? अहिले चाहिँ त्यस्तो ठुलो सङ्ख्यामा भन्ने छैन। अहिले मृतकको सङ्ख्या मैले बताइहालेँ, घाइतेको सङ्ख्या नि बताइहालेँ, त्यो बाहेक धेरै सङ्ख्यामा मिस होला भन्ने जस्तो अहिलेसम्मको अध्ययनबाट त्यस्तो देखा परेको छैन। तर हाम्रो रेस्क्यु टिमले खोजिरहेछ। हजुर, हामी जस्तो प्रभावित क्षेत्रमा तपाईँहरू जाने तयारी चाहिँ के छ? होइन, आज प्रधानमन्त्री गइसक्नु भयो, भोलि म आजको सम्पूर्ण विवरण सहित हामी आवश्यक सामग्रीहरूको पनि लेखाजोखा जो हामी गर्न भनिराखेका छौँ त्यो सहित हामी भोलि जाने तयारीमा म आफै छु। धन्यवाद।